दादा तपाईको परिचय दिनुस् न हामीले मेरो नाम फेरि गुरुङ हो तर मलाई गाउँमा चाहिँ रवि भनेर भन्छ हजुर र म एउटा बीएसएफमा जब गर्छु प्लस मेरो एउटा एनजीओ छ हेल्प फर किड्स हजुर हेल्प फर किड्स हजुर हजुर जसको तर्फ आज मैले यो एवार्ड पाएको हजुर नेसनल प्राइड एवार्ड 2023 नि हजुर तपाईलाई अहिले कस्तो मेसेज भइरहेको छ एकदम प्राउड फिल भइरहेछ है गाउँमा छु गाउँको मान्छेले स्वागत गर्यो हजुर एकदमै धेरै खुसी छु हजुर र अब यति धेरै माया अनि सपोर्ट पाइरहनु भएको छ तपाईँले गाउँवासीकोबाट है तपाईँले गाउँवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म गाउँको वासीहरूलाई है हाम्रो सिनियर सिटिजन भयो जति पनि आमा दिदी बहिनी हुनुहुन्छ उहाँलाई सबैलाई एकदम हृदयबाट धन्यवाद मेरो दुईवटा नाम छ हजुरहरूले चिन्नुहुन्छ है एउटा रवि गुरुङ एउटा एरिक गुरुङ भनेर है म एउटा कन्भर्टेड क्रिस्चियन भएर एरिकमा अलिकति कन्भर्ट गरेको छु नाम त्यसले गर्दा कतिजना पजल हुनुहुन्छ है र यो एवार्डको कुरा गरौँ भन्दा यो हिजो पिन पाइन्टले 5 जुनमा अमृतसरमा पाएको थियो है यो अमृतसरमा पाएको यो तपाईँको ह्युमन राइट्सको थ्रुबाट मलाई एउटा इन्भिटेसन आएको थियो कि जसमा मैले एउटा आफ्नो प्रोफाइल र मेरो एनजिओको प्रोफाइल मैले सब्मिट गर्नुपर्थ्यो त्यही आधारमा सब्मिट गर्दाखेरि नै मलाई सेलेक्सन भएर यो मैले पुरस्कार पाएको योभन्दा पहिला एउटा भारतको मारुति भन्ने पाएको थिएँ त्यसमा हामी 65 स्टेट नोमिनीमा 75 स्टेटमा 100जनालाई चुज गरेको थियो जसमा कि 600बाट फेरि मान्छे ज्यादा क्याटेगोरी ज्यादा भएर त्यसमा छान्दाखेरि 100जना चुनेको थियो त्यो महारथी जसमा कि मैले पोस्ट गरेको थिएँ दाजुलाई त्यो महारथीमा चाहिँ 100जनामा चाहिँ नेपाली चाहिँ मै थिएँ र मैले अहिलेसम्म 3 महिनामा 4 एवार्ड पाइसकेँ यसमा 4 हो यो 4 प्रोग्राममा मलाई कस्तो फिल भयो भन्दाखेरि चाहिँ फर्स्ट प्रोग्राम मैले यो राज्य भवन है पार्लियामेन्ट्री हाउसमा भएको थिएँ त्यहाँनिर यो भारतको मारुती त्यसमा धेरैजना आएको थियो धेरै स्टेटको आएको थियो तर फर्स्टमा चिफ गेस्टको नाम पनि लिएन सबसे पहिला मलाई उठायो र भन्यो दार्जिलिङबाट आउनुभएको छ भनेर मलाई उठाउनु भयो सबसे पहिला सबै स्टेटमा मलाई अलिकति गर्व लाग्यो दार्जिलिङबाट आउनुभएको छ है अन्त दार्जिलिङ भन्दा त्यहाँ पनि दार्जिलिङ भयो यता युपीमा प्राउड अफ बुक रेकर्डमा नि ध्यान गएको थिएँ त्यहाँ पनि फर्स्ट दार्जिलिङ भनेर मलाई उठायो कसैको स्टार्टिङमै दार्जिलिङ भनेर उठायो किनकि हाम्रो फेस कट पनि अलग्गै हुन्छ है अलिक मेरो हाइटले गर्दा नेपाली भन्दा कतिले पत्याउँदैन अन्त यसमा नि त्यस्तै भएको कि यसमा पनि फर्स्ट दार्जिलिङै भनेको मेरो एनजिओको नाम आएन यसमा एनजिओको त बादमा अब फर्स्ट अफ अल त यसमा तपाईँको दार्जिलिङबाट पनि त्यति टाढोबाट पनि हामीले एउटा यसमा उयो हामीले एउटा दिख्छु है ट्रफी दिख्छु भनेर फर्स्ट अफ अल त दार्जिलिङलाई जति सक्दो चाहिँ दार्जिलिङलाई रिप्रेजेन्ट गरेको छु सेकेन्ड गाउँ त्यहाँदेखि थर्डमै एनजिओ आएको छ नेसनल इन्टरनेसनल पुरस्कारले सम्मानित व्यक्तित्व श्रीमान एरिक गुरुङको आमालाई चाहिँ सबभन्दा पहिला म सम्बोधनमा राख्न चाहन्छु
उहाँले हाम्रो समाजमा हाम्रो जातिमा एउटा सुपुत्र जन्म दिनुभयो र सबभन्दा पहिलो बधाई चाहिँ म आमालाई टक्राउँछु अनि हामीले अब यो जुन चाहिँ आज हामी गर्वको अनुभव गरेको छौँ हामी जस्तो अब उहाँले अहिले जुन कुरा राख्नुभयो पार्लियामेन्ट हाउसमा जब उनको नाम एनाउन्स भयो त्यति बेला उनको नामसँगसँगै दार्जिलिङको नाम पनि आयो र उहाँले दार्जिलिङलाई नै प्रतिनिधित्व गर्नुभयो र दार्जिलिङले नै एउटा छाती ठुलो बनाउने खालको पुरस्कार उहाँले लिएर आउनुभयो त्यसमाथि पनि दार्जिलिङमा पनि अब लेबोङमा पनि नारायण गाउँ भनेर भन्दा त हाम्रो साथीको त्यसै पनि एकदम ठुलो हुने कुरा हो र यो पुरस्कार अब ह्युमन राइट्स भन्ने जुन संस्थान छ त्यो इन्टरनेसनल संस्थान हो यो सबै देशहरूमा यो संस्थानले काम गर्छ जहाँ पनि मान्छेको जस्तो फन्डामेन्टल राइट्स मौलिक अधिकार कुनै पनि मान्छेको मौलिक अधिकारमाथि हनन हुँदैछ भारत सरकारले एउटा मान्छेको मौलिक अधिकारमा केही खोज्दैछ भनेदेखि त्यति बेला ह्युमन राइट्स अघि सरेर उसको निम्ति केस लड्छ अथवा बिना कारण कसैलाई भारत सरकारले नै दिल्ली सरकारले होस् या बङ्गाल सरकारले होस् बिना कारण कसुर बिना नै कसैलाई पक्रेर जेल हाल्दैछ भनेदेखि त्यो मान्छे अब कहाँ जानु हाम्रो लागि त सबभन्दा ठुलो हाम्रो सरकार हो अब सरकारले नै हामीलाई त्यसरी पक्रिँदैछ भनेदेखि चाहिँ हामी कहाँ जानु त्यति बेला चाहिँ यो ह्युमन राइट्स भन्ने संस्थान अघि सरेर चाहिँ सरकारको विरुद्धमा पनि उनीहरूले केस गरेर धेरै हाम्रा यस्ता व्यक्तित्वहरूलाई ह्युमन राइट्सले बचाएको छ अब त्यत्रो ठुलो इन्टरनेसनल संस्थानले दिएको यो पुरस्कार जुन हाम्रो एरिक गुरुङले आज नारायण गाउँमा लिएर आउनुभयो त्यसको निम्ति म एरिक गुरुङ र उहाँका सहयोगी जति पनि साथीहरू छ सहयोगी हातहरू छ उहाँहरू सबै सबैलाई बधाई भन्दै म मेरो छोटो कुरालाई यही समाप्त गर्दछु हाम्रो एरिक गुरुङको उहाँको अब बाबा सुभाष गुरुङ र आमा र उहाँहरू यसको धन्यवादको सर्वप्रथम धन्यवादको पात्र चाहिँ उहाँहरू हुनुहुन्छ किनभने उहाँहरू थिएर नि उहाँहरूको सुपुत्रले आजको दिन हाम्रो गाउँ मात्रै होइन हाम्रो दार्जिलिङ पुरा को नामलाई रोशन गर्यो दिल्ली यस्तो जग्गामा र अब उहाँले पन्जाबको अमृतसर जस्तो जग्गामा जहाँ चाहिँ हाम्रो अनुहार देख्दाखेरि उनीहरूले अलिकति कस्तो पाराले हेर्छ किन हामी त जग्गा जग्गा घुमेको हामीलाई अनौठो पाराले हेर्छ त्यहाँ यो कहाँबाट आएको को हो विदेशी हो कि त्यस्तो जग्गामा पनि उहाँ पुगेर एउटा इन्टरनेसनल एवार्ड थाप्नु एउटा दार्जिलिङको नाममा र उहाँ आज उहाँले भनिहाल्नुभयो उहाँ यति गर्वित हुनुहुन्छ कि दार्जिलिङको नाम पहिल्यै आउँदाखेरि र उहाँले यत्रो ठुलो एउटा एचिभमेन्ट लिएर आउँदा हामी त अति नै खुसी छौँ ओके हाम्रो प्रकाशले भनिहाल्नुभयो दार्जिलिङदेखि लेबुङ लेबुङदेखि नारायण गाउँ र हामी यो गर्व गर्ने कुरो हो र उहाँ हामी सिनियर सिटिजन मात्रै होइन पुरा हामी गाउँको जति पनि हामी परिवारहरू छौँ उहाँको सबैको तर्फबाट उहाँलाई मुनिमुनि धन्यवाद दिन चाहन्छौँ बधाई दिन चाहन्छौँ आउने दिनमा पनि उहाँले यस्तै एवार्ड्सहरू थापेर ल्याउन् र हाम्रो गाउँको हाम्रो दार्जिलिङ सहरको हाम्रो लेबोङको नाम अझै अझै उच्च गरेर जाओस् त्यही हाम्रो सिनियर सिटिजनबाट
आशीर्वाद उहाँलाई त्यति भन्दै मेरो यो सानो कुरा राख्नु थियो यति नै समाप्त गर्दिनु धन्यवाद यस समाजका वरिष्ठ नागरिकहरू हजुरहरू सबै सबैलाई नमस्कार आज विशेष गरेर फेरि पनि आज हामी है तीनपल्ट भयो म यो है ठाउँमा आएको र एकदमै खुसी लाग्छ है हजुरहरूको सहयोग होइन एउटा हाम्रो भाइलाई एकदमै आदर सम्मानसँग तपाईँहरू यसरी एकमुष्ट भएर यसरी भाइलाई आत्मसात गर्दै है भाइले गरेको हरेक कार्यक्रमहरूलाई हजुरहरूले एकदमै सहजपूर्ण ढङ्गमा र सहयोग गरिदिनुभएकोमा म एकदमै धन्यवादी छु र विशेष गरेर आज हामी एकदमै खुसी छौँ हामी हेल्पर किड्स फ्यामिली किनभने हामीले 2019 यो जुन हाम्रो एनजिओ हाम्रो भाइ एरिक मिस्टर एरिक गुरुङले जुन फर्मेसन गर्नुभयो है एकजना आर्मीको एउटा आफ्नो ड्युटी हुँदाहुँदै पनि यसरी हाम्रो समाजको ती अबला असुरक्षित नानीहरूलाई के गर्छु भन्ने उद्देश्यले जुन एउटा यो उसको उहाँको एउटा पोजिटिभ जुन एउटा समाजप्रतिको असल सोच विचारलाई हामीले पनि किन आत्मसात नगर्ने भन्ने उद्देश्यले हामी यसरी भाइसँग यसरी 2019 है हामी वाट्सएप र फेसबुकको माध्यमद्वारा भेट भएर भाइले लु दिदी म यस्तो गर्छु भन्दैछु तपाईँहरूको के राय छ भनेर यसरी हामी टाढा नजिकको यसरी भेट भएर हामीले यो असल कामको निम्ति भाइलाई पनि आत्मसात गर्दै आयो